अब म श्रम र रोजगारी एवं सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। श्रम र रोजगारी, मर्यादित काम, सामाजिक सुरक्षा र आदर्श श्रम सम्बन्धको माध्यमबाट श्रमको उत्पादकत्व अभिवृद्धि गर्दै सबै नेपालीलाई काम र रोजगारीको अवसर सिर्जना गर्नेतर्फ कार्यक्रम तय गरेको छु। कोभिड-19 का कारण स्वदेश र विदेशमा रहेका नागरिक समेतको रोजगारीमा परेको असरलाई मनन गरी देशभित्र काम र रोजगारीका थप अवसरहरू सिर्जना गर्नेतर्फ बजेट केन्द्रित गरेको छु। आफ्नो गाउँ आफै बनाऊको भावना अनुसार स्थानीय तहबाट सञ्चालन हुने विकास निर्माणका श्रममूलक सामाजिक तथा भौतिक विकास आयोजनामा विपन्न परिवार लक्षित कामको लागि खाद्यान्न कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। बेरोजगार रहेका, कोरोनाका कारण रोजगारी गुमेका र वैदेशिक रोजगारीबाट फर्केकालाई पारिश्रमिक सहितको जनसहभागितामूलक र प्रविधि सहितको श्रममूलक विकास निर्माणमा परिचालन गर्न आवश्यक रकमको व्यवस्था गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा विस्तार गरी सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित सार्वजनिक विकास निर्माण कार्य श्रममूलक प्रविधिबाट कार्यान्वयन गरिनेछ। यो कार्यक्रम मार्फत थप 2 लाख रोजगारी उपलब्ध गराउन रु 11 अर्ब 60 करोड बजेट विनियोजन गरेको छु। कोरोनाका कारण देशको श्रम बजारमा कार्यरत विदेशी कामदारहरू स्वदेश फर्किएपछि सिर्जना भएको रोजगारीको अवसर नेपालीले पाउने गरी सिप विकास, तालिम र प्रविधिको पहुँच पुर्याउने प्रबन्ध मिलाएको छु। कोरोनाका कारण रोजगारी गुमेका र तत्काल पुनरुत्थान भई रोजगार सिर्जना हुन नसक्ने क्षेत्रमा कार्यरत रहेका मजदुरहरूको सिप रूपान्तरण गरी अन्यत्र काम गर्न सक्षम तुल्याउन उत्पादन र सेवा क्षेत्रका हस्तकला, प्लम्बिङ, बिजुली मर्मत, इलेक्ट्रोनिक्स, कुक, कालीगढ, सिकर्मी, डकर्मी, सिलाइ कटाई, ब्युटिसियन, कपाल कटाई लगायतका सिप विकास तालिम तथा प्रशिक्षण सङ्घ र प्रदेश स्तरमा सञ्चालन गरिनेछ। यसबाट कम्तीमा 50,000 व्यक्तिले रोजगारी प्राप्त गर्न सक्ने गरी रु 1 अर्ब विनियोजन गरेको छु। रोजगार सेवा केन्द्रलाई श्रम सूचना ब्याङ्कको रूपमा समेत उपयोग गरी निजी क्षेत्रका उत्पादनशील उद्योगले आफूलाई आवश्यक पर्ने र श्रम सूचना ब्याङ्कबाट सिफारिस भएका श्रमिकलाई रोजगारी सहितको तालिम प्रदान गर्ने गरी सोही व्यक्तिलाई न्यूनतम 2 वर्ष रोजगारी सुनिश्चित गरेमा बढीमा 3 महिनासम्मको तालिम अवधिको न्यूनतम पारिश्रमिकको 50% रकम अनुदानको रूपमा त्यस्ता प्रतिष्ठानलाई उपलब्ध गराउन रु 1 अर्बको व्यवस्था गरेको छु। यसबाट करिब 50,000 व्यक्ति सिपयुक्त रोजगार हुने अपेक्षा गरेको छु। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम प्रदायक संस्थाको सुदृढीकरण गरी आगामी वर्ष 75,000 व्यक्तिलाई सिपमूलक तालिम प्रदान गर्न रु 4 अर्ब 34 करोड विनियोजन गरेको छु। यस कार्यक्रमबाट बजारमा प्रवेश गर्ने नयाँ श्रमिक, कोरोनाको महामारीबाट रोजगारी गुमाएका असङ्गठित क्षेत्रका श्रमिक र वैदेशिक रोजगारीबाट फर्केका युवाले रोजगारी प्राप्त गर्ने अपेक्षा गरेको छु। ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान हुने सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत वाणिज्य ब्याङ्कले प्रति शाखा कम्तीमा 10 तथा विकास ब्याङ्कले प्रति शाखा कम्तीमा 5 जनाका दरले सहुलियतपूर्ण कर्जा उपलब्ध गराई थप रोजगारी सिर्जना गर्न नेपाल राष्ट्र ब्याङ्क मार्फत आवश्यक व्यवस्था मिलाइनेछ। साना किसान विकास लघुवित्त संस्था मार्फत सञ्चालित साना किसान कर्जा कार्यक्रमबाट थप 40,000 रोजगारी सिर्जना गर्ने, युवा स्वरोजगार कोषको स्वरोजगार कर्जा कार्यक्रमको माध्यमबाट थप 12,000 युवा स्वरोजगार हुने, गरिबका लागि लघु उद्यम लगायतका उद्योग क्षेत्रका कार्यक्रमबाट 1,27,000 र वन पैदावारमा आधारित उद्यम, कृषि वन, नर्सरी स्थापना तथा वृक्षारोपण, संरक्षित क्षेत्र, जडीबुटी उत्पादन र प्रशोधन लगायतका कार्यक्रमबाट थप 30,000 रोजगारी सिर्जना हुने व्यवस्था मिलाएको छु। गरिबी निवारण कोषद्वारा प्रवर्धित 64 जिल्लाका 32,000 भन्दा बढी सामुदायिक संस्थाले परिचालन गरेको रु 19 अर्ब घुम्ती कोषलाई बिउ पुँजीको रूपमा प्रयोग गरी स्थानीय स्तरमा आर्थिक गतिविधि सञ्चालन गर्न यी संस्थालाई सहकारी प्रणालीमा रूपान्तरण गरिनेछ। यसबाट कृषि, लघु तथा साना उद्योग क्षेत्रमा थप 1,50,000 रोजगारी सिर्जना गरिनेछ। नेपाली नागरिकलाई रोजगारीका थप अवसर सिर्जना गर्न
श्रम स्वीकृति नलिई विदेशी नागरिकलाई काममा लगाउन नपाउने व्यवस्थाको कडाइका साथ कार्यान्वयन गरिनेछ। श्रम सम्बन्धी व्यवस्था परिपालना गर्ने प्रतिष्ठानलाई थप वित्तीय र मौद्रिक सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। प्रतिष्ठान स्तरमा श्रमिकको सुरक्षा र व्यवसायजन्य सुरक्षालाई सुनिश्चित गर्न श्रम निरीक्षणको व्यवस्था गरिनेछ। वैदेशिक रोजगार प्रवर्धन कोषलाई वैदेशिक रोजगारीमा गएका श्रमिकको कल्याणका अतिरिक्त रोजगारी पुनर्स्थापना गर्ने कार्यक्रममा समेत उपयोग गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको सिप, अनुभव र रुचिको अभिलेख बनाई देशभित्र सृजना हुने कामका अवसरहरूमा जोडिनेछ। सामाजिक सुरक्षा र नागरिक संरक्षण। सामाजिक सुरक्षालाई क्रमशः जीवन चक्रमा आधारित, अनिवार्य र सर्वव्यापी बनाइनेछ। आर्थिक रूपले विपन्न, अशक्त, असहाय, अपाङ्गता भएका एकल महिला, बालबालिका, लोपोन्मुख र सीमान्तकृत समुदायलाई राज्यबाट विशेष सुरक्षा र संरक्षण प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। हालसम्म दिँदै आएका सबै प्रकारका सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छु। सबै स्थानीय तहमा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र सञ्चालन गर्ने नीति अन्तर्गत आगामी आर्थिक वर्ष बाँकी स्थानीय तह तथा सम्भाव्य वडामा समेत विस्तार गर्ने प्रबन्ध मिलाएको छु। सामाजिक सुरक्षा भत्ताका लागि रु 67 अर्ब 50 करोड विनियोजन गरेको छु। वर्तमान सरकारले सुरु गरेको 70 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि 1 लाख रुपियाँको निःशुल्क स्वास्थ्य बिमा गर्ने कार्यक्रमबाट 3 लाख भन्दा बढी ज्येष्ठ नागरिक लाभान्वित भइसकेकोमा आगामी वर्ष थप 3 लाख नागरिकलाई सो सेवा उपलब्ध गराउने प्रबन्ध मिलाएको छु। चालु वर्षमा 3 लाख विपन्न परिवारले निःशुल्क स्वास्थ्य बिमा प्राप्त गरेकोमा आगामी वर्ष थप 4 लाख परिवारले सो सुविधा पाउने व्यवस्था मिलाएको छु। बालबालिकालाई राज्यले संरक्षण गर्नुपर्छ भन्ने सरकारको धारणा अनुरूप आगामी वर्ष दलित तथा कर्णाली क्षेत्र र तराई मधेस लगायतका गरिबीका रेखामुनि परेका परिवारका बालबालिकालाई समेट्ने गरी बाल संरक्षण अनुदानको दायरा फराकिलो बनाएको छु। यस कार्यक्रमको लागि रु 3 अर्ब 76 करोड विनियोजन गरेको छु। यसबाट करिब 13 लाख बालबालिका लाभान्वित हुनेछन्। विशेष संरक्षण आवश्यक भएका अनाथ तथा अति जोखिममा परेका र HIV संक्रमित बालबालिकाको लागि भरपर्दो सामाजिक सुरक्षा प्रदान गर्न सामाजिक संस्थाहरू समेत परिचालन गर्ने व्यवस्था मिलाइएको छ। असहाय, बेवारिसे, संक्रमित र आश्रयहीन लगायत सबै सहयोगापेक्षीको आश्रय, संरक्षण र हेरचाह गर्दै देशलाई सडक मानव मुक्त राख्ने प्रबन्ध मिलाइएको छ। भौतिक पूर्वाधार अपाङ्ग मैत्री बनाइनेछ। अपाङ्गता भएका व्यक्तिको मनोबल बढाउन शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक गतिविधिमा सम्मानजनक पहुँच स्थापित गरिनेछ। दृष्टिविहीनले प्रयोग गर्ने सेतो छडी र ब्रेल लिपिका पाठ्यक्रम निःशुल्क उपलब्ध गराइनेछ। साङ्केतिक भाषाको विकास तथा अनुसन्धानलाई प्रोत्साहित गरिनेछ। शहीद तथा द्वन्द्व पीडित परिवारलाई राज्यको तर्फबाट संरक्षण प्रदान गर्दै लोकतान्त्रिक आन्दोलनका घाइतेलाई स्वरोजगारमूलक सिप विकाससहित सामाजिक सुरक्षाको दायरामा ल्याइनेछ। सबै श्रमिक तथा कामदारलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सबै प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन प्रोत्साहित गरिनेछ। योगदानमा आधारित निवृत्तिभरणको मौजुदा व्यवस्थामा नसमेटिएका राष्ट्रसेवकलाई यसको दायरामा ल्याउन अवकाश कोष सञ्चालन सम्बन्धी मौजुदा कानुनमा संशोधन गरिनेछ। भूमिहीन दलित पहिचान गरी बसोबासको लागि आवश्यक जमिन उपलब्ध गराइनेछ। दलित समुदायलाई जनता आवास कार्यक्रम, नवीन प्रविधिमा आधारित शिल्प उत्थान, परम्परागत सिपको आधुनिकीकरण, शिक्षा, स्वास्थ्य एवं सरसफाइमा सहज पहुँच, जातीय भेदभाव र छुवाछुत विरुद्धको चेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। आगामी वर्षभित्र गरिब घर परिवार सर्वेक्षणबाट पहिचान भएका घर परिवारलाई स्थानीय तह मार्फत राज्य सुविधा परिचय पत्र वितरण कार्य सम्पन्न गरिनेछ। बाँकी घर परिवारको सर्वेक्षणको कार्य आगामी वर्ष सम्पन्न गरी परिचय पत्र वितरण गरिनेछ।